हेलो, आज चाहिँ म भाइटिकामा चाहिँ हामीले के परिकार बनायौँ भनेर तपाईँहरूमा सेयर गर्न गइरहेको छु। यो चाहिँ हामीले पिठो भिजाएर कुटेको है सेलरोटी बनाउनको लागि, र हामी सेलरोटी बनाउन गइरहेछौँ, बनाउँदैछौँ। सेलरोटी बनाउँदा चाहिँ चामल भिजाउनु पर्ने हुन्छ, राति भिजाएपछि बिहानै कुटेर, अनि कुटिसकेर पनि फेरि पानी लगाएर भिजाउने है। अनि चाहिँ सेलरोटीमा चाहिँ हामीले सुकमेल अनि मेथी अनि घिउ चिनी लगाएर बनाइरहेको छौँ। यति नै हो लगाउनु पर्ने यसमा चाहिँ पिठोमा चाहिँ, अनि यो चाहिँ मिठो हुन्छ। जस्ट तिहारमा सेलरोटी बिना चाहिँ भनौँ न तिहारको विशेष परिकार सेलरोटी हो। अलिकति म उयो भए अनि भयो। अनि त्यस पछाडि हामीले चाहिँ यो भाइटिकाको लागि विशेष सेलरोटी बनाउँदैछौँ, अनि बनाउने क्रम जारी छ। यस यो चाहिँ एकदमै तेलमा खार्नुपर्ने हुन्छ, अनि ब्राउन भएपछि चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो काँडै काँडा भएको सेलरोटी बनिएको छ, हेर्दै खाउँ खाउँ लाग्दो, सो यम्मी। सेलरोटी पाक्न लागिसक्यो, सो फाइनली पाकि पनि सक्यो है। हेर्दै खाउँको लाग्दछ होइन त। सो हामीले चाहिँ अनि चिकन पकाउन गइरहेछौँ, अनि त्यसको लागि हामीले तेल लगाउने, अलिकति धेरै नै चिकन भएको कारणले अलिक म धेरै नै तेल लगाएर बनाउन लागिरहेछु। तेललाई मजाले खार्ने, अनि तेलमा चाहिँ हामीले मेथी खार्ने, अनि मेथी मजाले ब्राउन भएपछि चाहिँ चिकन लगाएर मजाले चिकनलाई मजाले भरभर भुट्ने। यो जबसम्म ब्राउन कलर हुँदैन तबसम्म चाहिँ चिकन भुटि नै रहनुपर्ने हुन्छ। टाइम टाइममा यसलाई चलाइराखेर भुट्नुपर्ने हुन्छ। यो चाहिँ अलिक धेरै भएको कारणले मलाई चलाउन पनि गाह्रो भइरहेको छ। सो अलिकति चेन्ज भइसकेको छ यो। यसको लागि चाहिँ मैले मसलाहरूमा चाहिँ जिरा धनियाँ कुटेर, अनि अदुवा लसुन तेजपत्ता, देन अरू सुकेको खोर्सानी, प्याज, टमाटर है, अनि सुकमेलहरू यिनीहरू नै लगाएर बनाएको हो मैले चाहिँ यो बनाउँदैछु। केही पाकिसकेपछि चाहिँ हामीले हरियो धनियाँ छर्नुपर्ने हुन्छ। हरियो धनियाँ छर्दाखेरि चाहिँ हेर्दा पनि खाउँ खाउँ लाग्दो हुन्छ, साथै मिठो बास्ना पनि दिन्छ यसले चाहिँ है। सो मेरो चिकन पनि रेडी भइसक्यो, मैले चना पनि बनाएको छु, अनि त्यस पछाडि हामीले अब यो झिङ्गे माछा अरू ब्रुने माछा, सिङ्गापुरी माछा, जे भन्दा पनि भयो, हामी चाहिँ त्यसरी नै भन्ने गर्छौँ है यो माछालाई। यो माछा चाहिँ मलाई एकदमै मिठो लाग्छ, पकाउन पनि सजिलो। यसमा मैले चाहिँ खोर्सानी अनि लसुन प्याज त्यति नै लगाउँछु, अनि टमाटर, अनि यो चाहिँ आलुदम चाहिँ एकदम पिरो बनायो भने मिठो हुन्छ है। यसमा पनि हरियो खोर्सानी कुटेर लगाउँदाखेरि कलर पनि आउँछ, मिठो पनि हुन्छ। अनि सो यो पनि रेडी भइसकेको छ। अनि अर्को चाहिँ मैले यसमा अर्को परिकारमा अन्डा छ, अनि त्यस पछाडि हामीले प्राउन चिप्स तारेका छौँ। प्राउन चाहिँ अब जुनै पनि भोजपत्रहरूमा आई थिङ्क हुन्छ नै होला है, प्राउन र तपाईँको यो पापड, प्राउन पापड चाहिँ जुन पनि भोजपत्रहरूमा सामेल हुन्छ नै, यिनीहरूलाई छुटाउनै मिल्दैन। ओके, यो भयो रेडी, पापड पनि रेडी, अनि हाम्रो पुलाउ अनि सलाद, देन सबै कुरा रेडी भइसकेको छ। अब यो चाहिँ टिका माला, ओके, हाम्रो चाहिँ सबै कुरा रेडी भइसक्यो। ओके, थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भयो।